तिम्रो नासी ल्याइदिए थिएँ एउटा तिमीलाई भने भने मेरो नासी कसले पठाए तिम्रो छोरो वहाँ धुन्दुगारी छ नि सहर हो उसले यो चस्मा चिठी पनि छ फेरि पूजनीय बा सेवा ढोग छ सञ्चय छु सञ्चय छौ होला हे तेरिका कसरी पढे यस्तो पाराले त भोलि होइन पर्सिसम्म नि सक्दैन हैलो म पढिदिन्छु पूजनीय आमा बा सेवा ढोक सञ्चय छु सञ्चय हुनुहुन्छ होला यता सबै कुरा राम्रो छ त्यता पनि राम्रै होला भर्खरै एउटा मोबाइल सिम किने साउले पैसा दियो भने मोबाइल सेट पनि किन्छु होला ए मोबाइल किन्छु भने त अझै किनेर रहन्छ है त्यसो भए मैले बालाई चस्मा पठाइदिएको छु र साथमा टालो पनि पठाइदिएको छु ए टालो चाहिँ लेखाउनै बिर्सेछु यो टालो पनि पठाइदिएछ है र यो टालोले मात्र चस्मा पुस्नु होला गलबन्दीको फुर्कोले नधस्नु होला उही तपाईँको छोरो धुन्दु ए दाइ कहाँ गएर आएको कालो चस्मा लौ है मैया विशाल बजारको नगर्नु है सुर्ता मैया दुई चार हजारको के लाएर आएको भने हो र कहाँ गएर आएको पो भने कालो चस्मा लौ है मैया विशाल बजारको नगर्नु है सुर्ता एउटा कालो चस्मा लाएछ नि कालो चस्मा संसारमा कसैले नलाए दिदी भिनाजु कहाँ जानुभयो के थाहा कहाँ गयो बाख्रालाई घाँस दिने यता जानु भनेको यतातिर तेर्सिराते ऊ आइहाल्नु मानी कालो चस्मा लाउ है मैया विशाल बजारको नगर्नु है सुर्ता मैया दुई चार हजारको कहिले लक्ष्मणपुर हे कान्छी कहिले टनकपुर यो टनकपुर तिमीलाई तिमीलाई अर्काको सामान नचलाऊ भनेर मैले कचिट भनिसकेँ परवा राजु मास्टरको रेडुवा बिगारेर डन्डातिरको बिर्स्यौ यो कसको चस्मा यो चस्मा यो चस्मा त आफ्नै हो कसले पठाएको यो धुन्युकारीले कालो चस्मा लाउ है मैया विशाल बजारको बाउ भनेर माया गरेर पठाइदिया के अब झर्किने स्वभाव नभए भए तिमीलाई पनि पठाउँथ्यो होला स्वभाव हेरेर हुन्छ खोइ खोइ भिनाजु म पनि ला हेर न कस्तो देखिँदैछ पख पख यता ले छोराले पठाएको यहाँ आमाले त हेर्न पाएन सानीमा चाहिँ हात पछार्छ कति न यहाँ हामीलाई हेरौँ न कहाँ यो फरियाले पुछिरहेको यहाँ अरू केहीले नपुग्नु भने यहाँ टालो पठाएछ छुट्टै अब यो टालोको कति पर्या होला यता होस् अनि मलाई चाहिँ केही पठाइन्छ त अब यही एउटा चस्मा किन्दाखेरि त कति हजार खर्च भएको नि त्यसको अब अर्को महिना तिमीलाई नि त पठाउला नि अनि सन्चो बिसन्चो चाहिँ के छ अरे त सन्चो बिसन्चो एकदम सन्चै छ अरे अनि अच्छा चस्मा खोइ त यहाँको यसले लग्यो होला खोइ तिमीले लियो होला नि लिन्छु मैले तिमीलाई ठिक छ बिरालाले गुलु काठ लुकाएर त्यो नि मैले यहाँ फर्या पुस्दा पनि छुन नदिकन यो चस्माले त मलाई पो सुहाउँदो रहेछ त खै एकचोटि ऐना ल्याऊ त ऐना हेरौँ त्यो चस्मा यहाँले चस्मा यहाँले मैले त लाउनु पाएको छैन एकछिन पखन जम्मै धुलो लाग्छ पुस्नलाई सेतो टालो पठाइरहेछ एकछिन लाउँदा के कोरी बुढा हामीले त छुनै नहुने के सुनको हो त्यो कि हिराको 1914 युद्ध लड्दा पाको मैले तोकमा तिनटा दुश्मन च्वाट्याई पारेरिसको झोकमा कालो चस्मा लाउ है मैया विशाल बजारको नगर्नु है सुर्ता मैया दुई चार हजारको हौ हौ झुसे किन बकम फुसे हौ के भयो के देख्नु पर्छ हौ आँखाले हौ आँखा कमजोर भयो पहिला तिम्रो आँखा कमजोर नै भए मेरो आँखा कसरी कमजोर हुन्छ मेरो भन्दा त दुईटा भोटो बढी नै फच्या होला हौ अनि के छारो धुलो केही पर्यो बर्खा छारो धुलो हुन्छ हौ अनि बिना कारण चाहिँ किन भिर्नु त चस्मा मेरो घरमा त 50-60 राखेको छ तर म त कहिले लाउँदिनँ त हौ जबसम्म मेरो आँखालाई आवश्यकता पर्दिनँ तबसम्म म चस्मा लाउँदिनँ
हाउ के भएको आजकलको केटाहरू त जो पनि भिरेकै हुन्छ चस्मा, हाउ स्टाइल पारेर हिरो भएको हो कि के हो, त्यो चस्मा त बिना कारण लाउने चिज त होइन। जो हिरो भिरेकै छ, जो हिरो भिरेकै छ, कोही यहाँ आँखामा नभए पनि टाउकोमा भए पनि भिरेकै छ, कसैले छातीमा लगाएको छ। अब आँखामा त आँखा कमजोर हुँदा लाउने होला, टाउकोमा लाउने चाहिँ बुद्धि कमजोर हुँदा हुने होला, अब यो छातीमा लाउने चाहिँ मुटु कमजोर हुँदा लाउने होला। केटाहरूले त्यस्तै के भएर लागेको नि, मेरो चाहिँ खास के भन्दाखेरि आँखै कमजोर हो। हौ लाखे, आँखा कमजोर हुँदा लाउने चस्मा यस्तो हुन्छ? सिधै चाहिँ नि चस्मा लगाएको देख्न सकिने रिस उठ्यो भनेर भने नि के डाड गरे, सक्नेले लाउँछ त्यहाँ, नसक्नेले रिस गरेर हुन्छ, नसक्नेले डाड गरेर हुन्छ। चाहिने कुरा गर्नुपर्छ, कालो चस्मा लाउ है मैया विशाल बजारको। हौ कस्तो दिन आयो हौ, झुसेले शुद्ध पो पुरै दिएर गयो तपाईँलाई, ब्ला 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 उसका बाजेको। त्यो चस्मा 100 रुपियाँ भन्दा बढीको चाहिँ होइन होला, बेकार फुर्ती लाग्यो बुढाले। 100 रुपियाँको कुरा गर्छ, बाटोमा फल्याक ठडाएर 25 रुपियाँमा बेच्छ त्यस्तो चस्मा। ए 25 रुपियाँको भयो त्यो? अनि कति 30 रुपियाँ जति पर्छ भन्थ्यो नि? 25 पनि अझै अलिकति घटाइदियो भने 20 रुपियाँ जति दिन्छ, महँगो होइन? त्यस्तो चस्मा लगाएर फुइँ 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 गरिदिए जम्मा 25 चस्मा लगाएर यत्रो फुइँ लगाएको हामीलाई? संसारमा कसैले नलाए जस्तो चस्मा, 20 रुपियाँ चस्मा, 25 रुपियाँ चस्मा लगाएर के ढाकिदिइरह्यो? ल कस्तो राम्रो देखिए, एकदम राम्रो देखिए, चिटिक्क परे। ए मैले साँच्ची एउटा कुरो त बिर्सिछु नि, बजार गएको बेला त्यो सीमातको बद्री छ नि, उसले पनि एउटा चस्मा ल्याइदिए है भनेको थियो, मैले त भुसुकै बिर्सिछु। बरु यो चस्मा लगाएर त्यसलाई दिन्छु, उसले 100 रुपियाँ दिन्छ अनि तिमीलाई ल्याएर दिन्छु, हुँदैन? बटारे कान्छालाई नि अहिले बटारेर झाडीमा फालिदिन्छु अनि थाहा पाउँछ। 100-200 आउने चस्मा हो यो, 1000-2000 आउने खालको चस्मा हो यो, छोराले पठाएको दुन्डुकारीले। 100 रुपियाँ त पर्छ नि, हेर्दाखेरि 100 रुपियाँ पर्ने जस्तो मात्र छ। के कहाँ 100 नि, हामी चाहिँ केही जान्दैनौँ केही बुझ्दैनौँ जस्तो लाग्छ। राजु मास्टरले भने त्यो चस्मा त 25 रुपियाँमा बाटो बाटोमा बेचिरह हुन्छ अरे। त्यो राजु मास्टर भन्नेले मेरो बिज्जत गरेछ, हेपेर भनेछ मलाई, त्यहाँ गएर हिसाब किताब सब मिलाएर मात्रै आउँछु म। अनि के भयो भने किन कुदै बुढा? के हुनु नि, 25 रुपियाँ जाने त्यो आलु चस्मा ला छन्, त्यसकै चस्माको भूत चढ्यो ती बुढालाई, हामी थाहा पाउँदैन। हेर न चस्मा लाएको फुइ। राजु मास्टर, दुनियाँ गाउँले चाहिँ नि माग्ने बुढाले कस्तो राम्रो चस्मा किनेछ भनेर भनिरहेको बेला तँलाई 25 रुपियाँ चस्मा भनेर भन्नुपर्छ? भएकै कुरो भने त के भएको, तैँले कति रुपियाँ घडी लाउँछस् भनेर मैले भनिदिएँ हिँडेको छ? तिम्रो चस्मा र मेरो घडी दाँत मिल्छ? तैँले कोट कति पैसा लाग्छस् भनेर मैले भनिदिएँ हिँडेको छ? तिम्रो चस्मा र मेरो कोट दाँत मिल्छ? मलाई भाके सबैजना चुप लगाएर सुन, यो चस्माको विषयमा के भन्ने कुरो चाहिँ हाम्रो ब्याज प्रसादले बोल्नुहुन्छ। ल सुन्नुहोस्, माग्ने बुढाले भने पनि ठिकै हो, राजु मार साहबले भने पनि ठिकै हो, दुवैजनाले भनेको ठिकै हो भन्नेलाई बिचमा के खाले पुवाक्क बोल्नु पर्यो त? बिचमा बोल्ने मान्छे नै भएन के, बिचमा बोल्ने मान्छे चाहिँ हाम्रो बटारेले बोल्दा हुन्थ्यो कि बरु? अर्काले जति सुकैको चस्मा लाओस्, किन निधि खोदी गर्नु, किन हेपेर भन्नु, महँगो लाओस् कि सस्तो लाओस् कि यसै गरोस्, त्यही त किनेर लाओस् कि सित्तैमा लाओस् कि। अब जसले जे भने पनि चस्मा ल्याउने यही बटारी कान्छु हो, अब चस्मा चाहिँ सस्तै हो है। ए तैँले लाछ सबै थोक महँगो हुने, हामीले लाछ सबै थोक सस्तो हुने, गरिबले चाहिँ सुन ला नि पित्तल हुने। यो कुरो यहाँ मिल्दैन, देश विदेश घुमेर शेष खाएको मान्छे भने तक्मे बुढो हो, उसै कहाँ जाउँ, यो कुरो ती गरेर मिल्छ? ल जाउँ।
खुट्टा त्यसै नहराउ नि त्यो पेच खुसी हो नि के अरे हा बिचमा पक्क नबोलुङ न हेर्दै छु त तिमीले बोलेर हेर्ने भएदेखि यहाँ किन ल्याउ कति पर्छ त भन नि त कति औ लाखे यसको होलसेलमा छुट्टै मूल्य पर्छ अनि त्यहाँदेखिको खुद्रामा छुट्टै पर्छ यसो हेर्दाखेरि बोल्नु भन्दा पहिला विचार गर्नुहोस् है तग्मै बाजे विचार गर्नुहोस् यही गाउँमा बस्नुपर्छ तपाईँ पनि एउटै पन्दरा पानी खानुपर्छ हामी गाउँले चाहिन्छ कि चाहिँदैन फेरि फ्याट दुई तिन सय भनिदिनु होला र यहाँ कुरो बिग्रेला हौ तिमीले नै दाम भन्ने भएको भए म भएकोमा किन आउनु यत्रो पञ्च भेला राख्नु हेर्दैछु त बिचमा पक्का नबोल न त्यसका बाजे त्यो चस्माको 20-25 हजार भन्दा कम दाम परेको छैन होला उहाँ धुन्नुकारीले चाहिँ नि त्यो चस्मा किन्नको कारणले गर्दा मोबाइल किन्न सकिन बा भनेर चिठीमा लेखेको छ चिठी हेर्छौ तिमीहरू हौ लाखे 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 यो चस्माको बोल्न चाहिँ बोल्नु तर विचार गरेर मात्रै बोल्नु पछि तपाईँलाई यो हाम्रो समाज चाहिँ चाहिँदैन त पनि ख्याल गर्नु हौ लाखे तकमा लाको मान्छे यत्रो इमान इज्जत र प्रेस्टिज भएको मान्छे विचार नगरी बोल्छु होला मरी हत्या नि गरे अलिकति थपथाप गरेर महँगै भनिदिनु 100 रुपियाँ लाटाले दिएर बारीको पाटामा पुर्याइन्छु अनि थाहा पाउँछ चान्चु नै सस्तो खालको चस्मा हो यो चस्मा लाएर हेर्दाखेरि यो पाखाको पछाडिपट्टि डाँडाको उतापट्टि के छ ठ्याक्कै देखिन्छ नचाहिने कुरा यस्तो जब भुसी चस्माले यो डाँडो भन्दा उतापट्टिको छर्लङ्ग देखिन्छ अरे कसरी देखिन्छ कसरी देखिन्छ अरे त्यो चस्मा लाएर डाँडा गएर हेर त उतापट्टि देखिन्छ देख्दैन कोही पनि नरिसौ कि म ठ्याक्कै यो चस्माको दाम भन्छु ल यो चस्माको दाम ठ्याक्कै 45 रुपियाँ पर्छ ल पच्चिस रुपियाँ चस्मालाई झन्डै 45 त भनिदिए त बढी नबोल तैँले तैँले भन्नु पर्यो 25 भन्दा के बढ्यो भएको कुरो भने त तिमीले चाहिँ 25 भन्नु पर्ने कारण के 45 पनि त भन्छ मेरो भन्दा चाहिँ के हेपे आफ्नो मान्छे भएर के हेपिरा यो चस्माले गर्दा त गाउँमा त ठुलै विवाद पो आइसकेछ त ठुलो फुट आइसकेछ त के भएको यो मैले पनि नसकेर तपाईँ कहाँ लाग्यो यसको निर्णय चाहिँ आज हुनै पर्छ जसरी भए पनि गरिदिनुहोस् लु लाखे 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 यो विवाद म आज जसरी भए पनि मिलाउँछु कि पुरै समाधान गर्छु तलै आउँछु लाखे अब यो चस्मालाई ठ्याक्कै यहाँ बिचमा राखौँ अनि त्यहाँदेखि सुनलाई त्यो कसी लाउँछ नि टल्काउनलाई त्यस्तै गरेर यसलाई छेउमा राखौँ अब चस्माको कसी लाउने के ठ्याक्क यसलाई यहाँनिर राखेर यो घोटेर हेरौँ कि यसमा निस्किन्छ कि केही कम्पनी कति दाम पर्ने आइहाल्छ कि आएन भनेपछि अर्को ढुङ्गामा चाहिँ टेस्ट गरौँ त यसलाई पनि ठ्याक्कै त्यस्तै गर्नुपर्छ यहाँ हेरौँ है यो ढुङ्गामा चाहिँ केही पत्ता लाग्छ कि हेरौँ त पच्चिस पनि परेन कालो चस्मा लाउ है मैया दिशाली बजारको